कारणले गर्दा उनीहरूले आफ्नो घर बार आफ्नो सारा सम्पत्तिहरू चाहिँ उनीहरूले गुमाउनु परेको थियो। अनि उनीहरू चाहिँ ती पर्वतहरूतिर टाकुरातिर लुकेर उनीहरूले वर्षौँसम्म आफ्नो जीवन बिताएका थिए। तर परमेश्वरले एकजना व्यक्तिलाई त्यो किसिमको दर्शन दिँदै हुनुहुन्छ कि ती पलस्तीहरूलाई चाहिँ परास्त गरेर इजरायललाई विजय दिनुहोस्। अनि हामी 15-23 पढ्दै जान्छौँ भने चाहिँ अनि त्यहाँ परमेश्वरले चाहिँ जोनाथनद्वारा चाहिँ मिस त्यहाँका ती पलस्तीहरूमाथि परमेश्वरले विजय दिनुभएको छ प्रियहरू। होइन, आज मैले देखाउन सकिरहेको छैन कि प्रोजेक्टरमा मैले जुन जुन कुराहरू तयार पारेको थिएँ त्यसको निम्ति म माफी चाहन्छु। तर आज मैले बताउन चाहनु खोजेको चाहिँ परमेश्वरले जुन एउटा लक्ष्यको निम्ति आफ्नो दासलाई बोलाउनुहुन्छ अनि त्यो लक्ष्यलाई पुरा गर्नलाई चाहिँ परमेश्वर आफै स्वयंले त्यो कुरामा चाहिँ उभिनुहुन्छ प्रियहरू। अनि अघि मैले यहाँ जोड्दै थिएँ एउटा सगरमाथाको निम्ति आज कति मान्छेहरू त्यो ठाउँमा चाहिँ आरोहण गर्नको निम्ति अथवा सगरमाथा चाहिँ आरोहण गर्नको निम्ति उनीहरू वर्षौँदेखि तयारी गर्छन्। तर त्यो गर्नको निम्ति आज एकजना व्यक्तिसँग चाहिँ त्यो भिजन हामी देख्छौँ, त्यो एउटा दर्शन देख्छौँ जसलाई चाहिँ संसारले चिनेको छ एडमन्ड हिलारी। कसरी चाहिँ त्यो व्यक्तिले आज संसारभरि एउटा दर्शन पुर्याउन सक्यो, आज सबै मानिसलाई त्यो पर्वतमा चाहिँ गएर चाहिँ चढ्नलाई एउटा बाध्य बनायो प्रियहरू। त्यसको निम्ति चाहिँ एडमन्ड हिलारीले आफूसँग भएको एउटा साथीलाई सङ्गीलाई जो चाहिँ हामीले तेन्जिङ नोर्गे शेर्पा भनेर देख्छौँ, अनि ती दुवैजनाको त्यो मेहनत त्यो परिश्रम र त्यो चाहिँ एउटा सफलताको कारणले गर्दाखेरि आज विश्वव्यापी संसारको मानिसले चाहिँ एउटा सगरमाथा चाहिँ आरोहण गर्ने स्थल भनेर आज बुझेको छन्। कारण चाहिँ मैले जोड्न खोजेको चाहिँ परमेश्वरले चाहिँ जबसम्म हामीलाई एउटा सफलताको नापसम्म पुर्याउनु हुन्न त्यो स्थानसम्म हामी पुग्दैनौँ भने प्रियहरू आज हामीले हाम्रो लक्ष्यहरूलाई हाम्रो बोझहरूलाई चाहिँ हामीले त्यतिकै नै विलीन बनाउँछौँ। आज हाम्रो शेर्पा मण्डलीको पनि एउटा लक्ष्य बोझ छ कि आज हिमालमा बस्ने हाम्रा शेर्पा साथसाथै अरू जातिहरूलाई चाहिँ परमेश्वरको राज्यको निम्ति ल्याउने, उहाँहरूसँगै मिलेर परमेश्वरलाई आराधना गर्ने त्यो एउटा ठुलो बोलावट त्यो ठुलो लक्ष्यको निम्ति आज परमेश्वरले शेर्पा जातिहरूलाई र आज यो मण्डलीका विशेष गरी तपाईँहरूलाई हामीलाई आज परमेश्वरले चुन्नु भएको छ। तर आज हामी स्विफ्ट चर्चमा आउने अथवा उहाँको भवन चाहिँ एउटा मण्डलीलाई एउटा कामलाई एउटा पेसालाई मात्रै बनाउँछौँ भने सिंहासनमा विराजमान हुने परमेश्वर चाहिँ दुखित हुनुहुनेछ प्रियहरू। यसको निम्ति आज एउटा भिजन दिनुभएको छ, एउटा लक्ष्य दिनुभएको छ कि जाओ हिमालमा बस्ने जातिहरूलाई तिमीहरूले परमेश्वर मतिर लिएर आऊ खिच। अनि आज यसको निम्ति तपाईँ र मलाई स्पष्ट दर्शन चाहिन्छ। धेरैचोटि मान्छेलाई दर्शन चाहिँ मान्छेले बुझेको दर्शन चाहिँ उनीहरूको सोच हुन्छ। एउटा बच्चालाई सोध्यो भने तिमी के बन्न चाहन्छौ अनि उसले चाहिँ उसले पैसाको कुरा गर्दैन तर उसले पोस्टको कुरा गर्छ अथवा एउटा सफलताको कुरा गर्छ, म डाक्टर बन्छु म इन्जिनियर बन्छु म यो बन्छु म त्यो बन्छु। त्यो बच्चालाई एउटा उसको मनस्थितिमा हामीले जवानलाई सोध्यौँ भने पनि उनीहरूको आफ्नो एउटा लक्ष्य छ एउटा सोच छ विचार छ। तर लक्ष्य सोच र विचार मात्रै हाम्रो दर्शन हुनुहुँदैन प्रियहरू, त्यो दर्शन चाहिँ यो यस्तो किसिमको दर्शन हुनुपर्छ जो चाहिँ पुरा हुनेछ प्रियहरू। त्यो कारणले गर्दा आज परमेश्वरले हिमालमा बस्ने आज जातिहरूलाई ल्याउनको निम्ति आज तपाईँ र मलाई यो दर्शन बोझ दिनुभएको छ अनि यसको निम्ति चाहिँ तपाईँ र ममा स्पष्ट क्लियर दर्शन हुनुपर्छ प्रियहरू। अनि यदि त्यो कुराहरू हामीसँग छैन भने चाहिँ हामीले हाम्रो दर्शनहरूलाई हामीले पुरा गर्न सक्दैनौँ। म माफी चाहन्छु, मैले तपाईँलाई स्पष्ट देखाउन चाहन्थेँ तर लाइनको कारणले सकिनँ। अनि त्यो दर्शन चाहिँ कसरी आउँछ? एउटा भनाइ छ, दर्शन त्यो सपना हो जुन कालान्तर वा वास्तविकतामा पुरा भएको हुन्छ अथवा दर्शन भन्ने चिज यस्तो हो कि जुन चाहिँ कालान्तरमा एउटा समय अवधिभित्र त्यो पुरा हुनुपर्छ अनि त्यसलाई नै दर्शन भनिन्छ। तर सोच चाहिँ सधैँ पुरा नहुन पनि सक्छ। धेरैचोटि मैले यो मिनिस्ट्री क्षेत्रमा आउँदाखेरि मैले कैयौँ मैले क्या रेकर्ड राख्ने हो भने सयौँभन्दा बढ्ता मैले धेरैवटा सोचहरू दर्शन बनाएर हिँडेको थिएँ।
तर आज म कुन दर्शनमा म अडिग छु भनेर स्पष्ट मलाई कसैले सोध्यो भने पनि धेरैचोटि मलाई ती मेरो पहिलाको दर्शनहरू बाँड्नलाई मलाई गाह्रो छ। अनि आज बोलीचालीमा भन्दाखेरि चाहिँ सजिलो छ, हिमालका जातिहरूलाई परमेश्वर कहाँ ल्याउने त्यो एउटा दर्शन, तर यसको निम्ति त्यो दर्शन कसरी आउँछ त प्रियहरू? दर्शन चाहिँ आवश्यकतामा भएर आउँछ। आवश्यकता छ कि छैन त्यो हिमाली जातिले परमेश्वरलाई चिन्नुपर्छ कि पर्दैन, यदि त्यहाँ आवश्यकता छ भने दर्शन आउँछ प्रियहरू। त्यो दर्शन चाहिँ देखेर सुनेर र हेरेर आउने गर्छ। अनि यो दर्शन कसरी पूजा पुरा हुन्छ भन्दाखेरि चाहिँ त्यसको निम्ति हामीले एउटा योजनाहरू बनाउनुपर्छ, एउटा लक्ष्यहरू बनाउनुपर्छ, अनि त्यो चाहिँ लक्ष्य चाहिँ फेरि काममा पुरा हुनुपर्छ प्रियहरू। धेरैचोटि हामी मानिसहरू इभन म आफै पनि धेरैचोटि लक्ष्यहरू यति धेरै बनाइरहेको हुन्छौँ हामी, तर अन्तिममा काम भने चाहिँ हुँदैन। अनि सोचाइ धेरै ल्याउँछौँ हामी, धेरै कमाजमा हामी बाँड्छौँ, तर यदि हामीसँग काम भएन भने, हामीसँग लक्ष्य छ, हामीसँग दर्शन छ, तर हामीमा काम चाहिँ भएन भने प्रियहरू त्यो दर्शन चाहिँ अधुरो हुन्छ, अपुरो हुन्छ। अनि त्यो दर्शनलाई पुरा गर्नलाई अघि हामीले हेर्दै थियौँ कि कसरी परमेश्वरले चाहिँ त्यहाँ चाहिँ जोनाथनलाई एउटा लक्ष्य दिनुभयो, एउटा रणनीति दिनुभयो, एउटा योजना दिनुभयो, अनि त्यो योजना चाहिँ जोनाथनभित्र त्यहाँ जलेको छ प्रियहरू। जोनाथनले त्यो योजनालाई, त्यो लक्ष्यलाई आफूभित्रै राखेन। उसको बुवा साउलले कति कष्ट गर्यो फलिस्तीहरूलाई परास्त गर्नलाई, उता उसले कति धेरै मेहनत गर्यो तर पनि सकेन, उसका हजारौँ सेनाहरू त्यहाँ मर्न पुग्यो पर्यो। अनि अन्तिममा गएर चाहिँ 600 सेनाहरूको साथमा, अनि उसको जोनाथनको बाउ साउल चाहिँ त्यहाँ बस्नु पर्यो। उसँग आफ्नो घर बार छैन, ऊ चाहिँ एउटा रुखको मुनि त्यहाँ बसिरहेको छ, छारीमा बसिरहेको छ, एउटा चिन्तामा, एउटा सोचमा, एउटा निराशमा बसिरहेको छ। अनि परमेश्वरले चाहिँ जोनाथनलाई त्यो एउटा दर्शन दिनुहुन्छ प्रियहरू। अनि जोनाथनले चाहिँ त्यो बोझ र दर्शन चाहिँ एउटा उद्देश्यको निम्ति लिन्छ, त्यो चाहिँ हो इजरायलीहरूलाई चाहिँ यो परिस्थितिबाट, यो कब्जाबाट चाहिँ मुक्त गर्ने। अनि आज हामीले पनि हाम्रा जातिहरूलाई, अनि आज हाम्रो हिमालमा बस्ने भाषीहरूलाई ती बन्धनहरूबाट आज मुक्त गर्ने हामीसँग लक्ष्य दर्शन हुनुपर्छ प्रियहरू। अनि यो लक्ष्य दर्शन चाहिँ कसरी पुरा हुन्छ भन्दाखेरि चाहिँ हामीले पहिलो खण्ड हो एकमा हामीले स्पष्ट दर्शन हुनुपर्छ। अनि कसरी हामीले यहाँ जोनाथनको स्पष्ट दर्शन चाहिँ फलिस्तीहरूलाई जित्ने र इजरायलीहरूलाई मुक्त गर्ने उसँग स्पष्ट दर्शन थियो प्रियहरू। हामीसँग दर्शन छ तर के त्यो स्पष्ट छ? त्यो काममा प्रयोग गर्ने खालको छ? त्यसले हामीलाई के काममा प्रयोग गरिरहेको छ? यदि त्यो चाहिँ काममा प्रयोग गरेको छैन भने के हो त्यो सोच मात्र हो प्रियहरू। आज यदि परमेश्वरबाट तपाईँ हामीलाई स्पष्ट दर्शन दिनुभएको छ भने, लक्ष्य दिनुभएको छ भने, त्यो लक्ष्य र काम चाहिँ आज हामीले गर्नुपर्छ। अनि हामीले एक पत्र देख्छौँ भने त्यो जोनाथनलाई त्यो उसको लक्ष्य, ऊ दर्शनप्रति केन्द्रित भएको छ। उसले आफ्नो एउटा सङ्गीलाई, उसको हतियार बोक्ने सङ्गीलाई लिएर चाहिँ जाउँ, हामी परिस्थितिहरू बसेको ठाउँमा चाहिँ हामीले आक्रमण गरौँ। अनि दोस्रो कुरो चाहिँ ऊ भित्र तत्परता छ, अथवा उसको प्रारम्भिक कदमहरू त्यहाँ राखेको छ, आऊ जाउँ भन्ने एक किसिमको उसको यात्रा चाहिँ उसले तयार गरेको छ प्रियहरू। धेरैचोटि हामीले दर्शन लिन्छौँ, सपना लिन्छौँ, सोच लिन्छौँ, तर हामीले आफ्नो काममा चाहिँ हामीले प्रयोग गरिरहेको हुँदैनौँ, त्यसले वर्षौँ वर्ष बितिरहेको हुन्छ। अनि यस्तो समय आउँछ जहाँ उसले चाहिँ ती कुराहरू चाहिँ गर्न सक्दैन, अनि ऊ आफै आफ्नो जीवनप्रति व्याकुल बन्छ। त्यही भएर आज मेरो एउटा उत्साह हामी सबैको निम्ति चाहिँ, यदि हामीसँग दर्शन छ भने त्यो स्पष्ट हुनुपर्छ, अनि त्यो दर्शन चाहिँ हाम्रो काममा अथवा तत्परतामा हामीले प्रयोग गर्नुपर्छ। जसरी हामी दुई पदतिर हेर्छौँ भने, अथवा एक पदको अन्तिमतिर हेर्छौँ भने, जोनाथनले त्यो कामलाई प्रयोग गरेको छ। अनि तेस्रो कुरा हेर्छौँ भने चाहिँ हामी जोखिम मोल्न तयार हुनुपर्छ। यदि हामीसँग चाहिँ दर्शन छ भने, हामीसँग एउटा सोच छ, एउटा हामीसँग चाहिँ परमेश्वरले हामीलाई एउटा दर्शन स्पष्ट दिनुभएको छ भने चाहिँ हामी त्यो दर्शनको निम्ति चाहिँ जस्तो सुकै जोखिम आए तापनि त्यो दर्शनमा केन्द्रित भएर चाहिँ हामी त्यो जोखिमलाई चाहिँ मोल्न सक्नुपर्छ। अनि चौथो कुरा भनेको चाहिँ साहस हुनुपर्छ। हामीसँग दर्शन छ, हामीसँग काम गर्ने क्षमता छ, हामी गर्छौँ पनि, तर हामीसँग साहस छैन भने
करेज छैन भने चाहिँ करेज छैन भने चाहिँ हामी फेरि पनि हामी ब्याक भएर जान्छौँ प्रियहरू. यहाँ चाहिँ हाम्रो यो वचनमा हेर्छौँ भने चाहिँ जोनाथनले चाहिँ परमप्रभुले मद्दत दिनुहुनेछ भन्ने किसिमको उसले साहस लिएको छ. हामी जुन काम गर्छौँ त्यसमा चाहिँ हाम्रो परमेश्वर हुनुपर्छ प्रियहरू. परमेश्वरले मलाई यो कुरामा सफल बनाउनुहुन्छ, मलाई सहायता गर्नुहुन्छ, परमप्रभु मसँग हुनुहुन्छ भनेर त्यो निडरता बोकेर त्यो साहस बोकेर चाहिँ हाम्रो लक्ष्यतिर हामी केन्द्रित हुनुपर्छ. अनि पाँचौँ कुरो चाहिँ रणनीतिक योजना स्ट्राटेजीहरू हुनुपर्छ. म त्यो ठाउँमा जान्छु भने कहिलेकाहीँ अहिले मैले हिमाली क्षेत्रमा मैले काम गरिरहेको कारणले गर्दाखेरि कति हाम्रो हिमालमा बस्ने हाम्रो टिमहरू हुनुहुन्छ अनि म कहिलेकाहीँ चाहिँ बोलाउनुहुन्छ उहाँहरूले अनि म त्यहाँ आउनको निम्ति म उहाँहरूलाई सोध्छु तपाईँको के योजना छ, म त्यहाँ आउँदाखेरि चाहिँ तपाईँको योजना प्लान चाहिँ के छ, किनभने म यत्रो तिन दिन चार दिनको यात्रा गरेर म आउनुपर्छ चाहिँ लेले के अरे चाहिँ होलुङचुङ